चटनी सेलरोटी खिलाने लेमन चटनी हाम्रो चीज को खसी को ब्लगमा स्वागत छ र रिसेंटली गाइस अस्ति नै भक्करे हामीले समसान घाट क्लीन इन ड्राइभ गरेको थिए र स्पेशियली जति पनि पार्टिसिपेट गर्नुभयो थियो हामीसँग र स्पेशियली हामीको मिसहरु दिदीहरु दाजीहरुलाई एकदम धेरै दिलले भाइलाई सपोर्ट गर्नु भएकोमा एकदम धेरै नमन छ र यसरी साथ दिइराख्नु र जोजोले हामीलाई पानी र हजुरको फ्रुटी स्पोन्सर गर्थ्यो त्यो दाइहरुलाई एकदम धेरै धन्यवाद छ र त्यही धन्यवाद भन्दै गाइस आज चाहिँ म यहाँ गोर्खा दुर्गा मन्दिरमा छु र मैले अस्ति नै भनिराखेको थिएँ हजुरहरूलाई हाम्रो स्वाभिमानले अर्गनाइज गर्छ हरेक साल इजको प्रोग्राम होइन र त्यसैले म यहाँ गोर्खा दुर्गा मन्दिर पुगिसकेको छु र जति पनि आजको यो तिजको रमझम तिजको रमाइलो हर चिज हजुरहरूसँग सेयर गर्नु गर्छु म र त्यही लागि गाइस लेट्स गो ग्राउन्डमा पुगौँ र हेरौँ तिजको रमझम कस्तो छ अनि यहाँ हाम्रो पुगे भाइहरूलाई हेर्न सक्नुहुन्छ तपाईँलाई तिज मान्नको लागि आएकै केटाहरू तिज यहाँ भनेर हाम्रो पण्डित नै आइसक्नु भयो अरे यहाँ सबै भाइहरूलाई देखाइदिनु यो भाइहरू सबै हाम्रो यहाँ आजको तिजमा उनीहरूले पुरा भोलिन्टियर्सहरू हो होइन यिनीको नि योगदान छ ल लेट्स गो गाइस जामभित्र अब Hey, Bate Mooney,
मेरो साथीहरु मेरो दिदीले चाहिने मलाई चाहिने अहिले के खिलाउनुहुन्छ रे सलुटी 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 खिलाउ नेबल चटनी हो हाम्रो टीजको खसीको मासु बनाउनु खसीको मासु त बनाउन छैन भाइ सरी बनाउनु भदिन गरे बनाउनु भयो नमस्कार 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 मिस नमस्ते मिस के भन्नुहुन्छ सिबियर नमस्ते अमर अमर नागेर अमर भएर आएछ नि हाम्रो के हिसाब किताब छैन आफु अमर भएको नि सेल्फिस आइहाल्यो हैन नि त्यस्तो कहाँ हुनुहुन्छ त्यस्तो त्यस्तो कहिले पनि हुन्न है त्यस्तो त्यस्तो कहिले पनि हुन्न मैले कति तिमीलाई मेसेज हजुर हजुर मिस आशीर्वाद छ नि मिस अलिक बिजी थिएँ नि त अब उहाँ थाकेर कस्तो भएको थियो नि त्यही लागि केही छैन आजको यो चाहिँ नि हामीको यो तिजको प्रोग्रामको लागि सानो के भनिदिनु भनिदिनु आजको तिजको उपलक्ष्यमा मैले के भने मैले भने इट्स अ वन्डरफुल प्रोग्राम एउटा इट्स अ रेस्पेक्ट फर द लेडिज इट्स अ लेडिज प्रोग्राम एक्चुली इट हेज टु बी अ गुड वान अ सक्सेसफुल वान किनभने आजको दिन हामीहरूले आफूलाई सिँगारेर सोर पटार गरेर आफूले आफूलाई राम्रो देखाउनु माग्छ त्यो चाहिँ तिनीहरूको एउटा हक हो इट्स अ रेस्पेक्ट सो दिस डे सुड बी रेस्पेक्टेड प्रिसाइसली फर द लेडिज ओके एन्ड आई डोन्ट नो आई बिङ द जेनरल सेक्रेटरी इन द एडुकेसनल प्रोग्राम How did the public like my setting the program? So that's it. Thank you, Miss. Thank you. Happy Teej. Happy Teej. के भन्न चाहनुहुन्छ कि आजको यो तिजको के भन्दिनु सानो अब हाम्रो स्वाभिमानबाट हामीले प्रोग्राम गरेको अब यति खुसी छन् खुसी हुनुहुन्छ नि एकदम ह्याप्पी तिज सबलाई सबैलाई ह्याप्पी तिज हजुर मलाई होइन सबैलाई भन्नु न संसारमा भएको दिदी बहिनी सबैलाई र त्यो अस्तिको सुन्नु न हामीको त्यो क्लिन इन ड्राइभमा कस्तो लाग्यो राम्रो लाग्यो सबैलाई थ्याङ्क यू भन्नुहुन्छ Happy Teej to everyone. So, together wishing everyone Happy Teej to all my friends, my sister, my mother, and everyone. Stay blessed. Happy Teej. सबै आइदिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ डान्सको कम्पिटिसन पनि चलिरहेको छ कसको हार कसको जित हुन्छ त्यो त थाहा छैन तर जे पनि हुन्छ राम्रो हुन्छ आज यति धेरै जनतालाई देख्दा बहुत खुसी लागेको छ चेलीबेटी र कम्पिटिसन छोडेर अरूहरूलाई पनि डान्स गर्ने मौका दिन्छ र ह्याप्पी टिज सबैलाई खै दिदी दिदी खै त हामी आए हजुरले वेलकम भाइहरूलाई के खिलाउनु हुन्छ बस्नु गरे भइहाल्छ हाम्रो अमर भाइलाई त वेलकम छ हामी सानो किचनमा भइहाल्छ आन्न आन्न धेरै नै हाल्थ्यो नि त एउटा बना कसले बनाउनु भएको नि खाएर हेरौँ न कस्तो छ होइन नेपाली सेलरोटी नेपाली चटनी र प्लस मिठाईहरू पनि छ अझै के छ बहुत सानो सानो तिमी हल्का हो भइहाल्छ अँ भइहाल्छ भाइ ए भइहाल्छ खाने केटा ल चाय पनि दिनुपर्छ ल खाएर बनाउनु चाहिँ यो हेर्नुहोस् यहाँ देखाउनु यसलाई भन्छ नेपाली चटनी र प्लस सेलरोटी अझै दिवाली पनि आदेश छ होइन कोकोसलाई हाम्रो खाने मन लाग्यो नि भन्नु होला दिदीहरूले यति खातिर गरिदिँदा गाई आई भन न मैले चाहिँ नि हाम्रो सानो बहिनीलाई भेटिएको छु र हाम्रो सानो बहिनीले के भन्नुहुन्छ के भन्ने बहिनी के भन्नु हो नि के हो तिमीले मेरो ब्लग हेरिरहेको छौ र राम्रो लाग्छ हो
अनि यहाँ पनि भन्दैन के गर्नु पर्छ गरेर आमा फाउन्डेसन टिभीलाई सब्स्क्राइब लाइक गर्नु पर्छ भनेन सब्स्क्राइब लाइक गर्नु पर्छ हाम्रो दादालाई सपोर्ट गर्नु पर्छ भने हाम्रो दादालाई सपोर्ट गर्नु पर्छ यो हो नि त थ्याङ्क यू हामीको बीचमा एकता महिला समितिको दिदीहरू हुनुहुन्छ र यो तीजको लागि अलिकति अब होइन के कुछ सोध्नेवाला छु नमस्ते दिदी र हेप्पी तीज सबैलाई हजुरहरूलाई र आज पनि यो तीज हजुरलाई कस्तो लाग्यो र दिदीलाई मलाई पनि एकदमै राम्रो लाग्यो लास्ट इयर त पानी परेर पुरा खराब भएको थियो है हजुर योपालि चाहिँ नि घाम एकदम धेरै नै भएर हामीलाई योपालि चाहिँ स्पेसल जग्गामा राखिदियो धेरै धेरै धन्यवाद हाम्रो स्वाभिमानलाई र यहाँ अमर भाइ होइन भन्ने त एकदमै हाम्रो केही चिज पनि पुरा हुँदैन अमर भाइलाई चाहिँ धेरै धेरै याद गर्छु नि हजुरलाई मैले जति पनि हाम्रो यो शमशान घाटको अस्तिनीको जो हामीले सफाइको यो थियो होइन त्यसमा मतलब एकता महिला समितिले पनि आउनुभएको थियो भाइ भनेर एउटा सपोर्टको लागि र धेरै धेरै धन्यवाद गर्न चाहन्छु मैले एकता समिति एकता महिला समितिलाई र यसरी भाइलाई हमेसा सपोर्ट गरिराख्नु होला होइन त्यही हो थ्याङ्क यू धन्यवाद